आदर दशरो नमस्कार सर, आज अपनी हम संग हों सर विक्रम राणा मगर उन्हें सर आज हमी देश में भाईरे को विभिन्न व्यक्तियों हराने काम प्रक्रिया भेजने पर नहीं भाईरे को चाहिए निर्भीक तामान सर इलाम बड़ा हराने वाको तो पहले सब ले था सर हमें सब ले था रही सर यहाँ चुनाव पनी भाईरे को सर चुनाव चाहिए माहौल त्यां तात्ये को सब वनी निर्भीक तामा पनी तेई ठाउं बड़ा हराए को अवस्था में सा देश मा राष्ट्र मा हराउनी पाउनी को यो खेल मा चे आज हमें इस विषय में कुराकानी बातचीत करने चाहूं। हजुर नमस्कार। हजुर नमस्कार। हजुर तपाईको जीवन मा त्यस्ता केही चीज हराएका छ कि छैन? हजुर धेरै हराएको छ, हराउने कुराहरू चाहिँ धेरै हराएको छ। कोही पाएका छन्, केही पाएका छैनन्, के कस्तो छ? गाउँमा भनौँ, हाम्रो आफ्नैमा परिवारमा चाहिँ मैले त्यो थाहा गरेको छैन, तर गाउँतिरको र हाम्रो जिल्लाको कुराहरू गर्छौँ भने धेरै व्यक्तिहरू हराएको र कोही चाहिँ पाउँदै नपाएको, जस्तै अब 10 वर्ष 20 वर्ष भइसकेको कुराहरू हुन्छ भने कोही चाहिँ अब तत्कालै हराएको कुराहरू छ र कोही चाहिँ 20 वर्ष 25 30 वर्षको उमेरमा पनि फर्केर आएको, आफै फर्केर आएको कुरा छ। यो भइरहेछ, यो प्रक्रिया हराउने भेट्ने आफै आउने हराएको हराएको हुने चाहिँ हुन्छ नै। अब यो सानो बालबालिकाहरू चाहिँ हराउँदाखेरि ठुलो हराउनु अर्को एउटा परिस्थिति हुन्छ भने सानो हराउनु भनेको चाहिँ सानो 6 वर्षको निर्भीक तामाङ यता इलामबाट हराए, त्यस्ता बालक बालबालिकाहरू नेपालबाट धेरै हराएका छन्। सानो बालबालिकाहरू चाहिँ कसरी हराउँछन् सर? सानो बालबालिका हराउनुको मुख्य कारण चाहिँ के हुन्छ भने म चाहिँ भन्छु अभिभावकको कमजोरी हो। एउटा अभिभावकले गर्नुपर्ने कर्तव्य चाहिँ व्यवस्था गरेको कारण मैले एउटा सानो भिडियो क्लिप हेरिरहेको थिएँ, ठ्याक्कै बच्चा यसरी अगाडि लिएर अनि फोन गरेको गरेकै गरेको गरेकै गरिरहने, अन्तमा त्यो बच्चालाई त्यो अरू सामानहरू चाहिँ अचारहरू केही कुराहरू चाहिँ त्यो फ्रिजमा राख्नुपर्ने लगेर आफ्नै बच्चा फ्रिजमा राखेको थिएँ क्या, त्यो अचार भनेर खानेकुरा भनेर त्यो सामान जुन कुरा लगेर राख्ने भन्ने मम्मीको उसको मम्मीको माइन्ड थियो, तर यसरी अगाडि टाँसिएर बसेकै बच्चालाई लगेर फ्रिजमा राखेर अनि ढोका झ्याप्पै त्यो उसको फ्रिजको ढोका लगाइदिएर राखेर यता बसेको, पछि फेरि आफ्नो श्रीमान आएर खोइ बच्चा भन्दाखेरि नभेटाएको, दुवैजनाले खोज्यो, यस्तो प्रकारको पनि एउटा अभिभावकको कमजोरी हुन्छ। अर्को त अब एउटा हाम्रो देशबाट अरू नै देशहरूमा एउटा बच्चाहरूको व्यापार व्यवसाय पनि भइरहेको कारण त्यो के त्यो गर्दा त व्यापार व्यवसायमा के पैसा राम्रै हुन्छ भन्ने हो कि के रहेछ यसको बारेमा चाहिँ? अब कति पैसा के भन्ने बारेमा मलाई पनि यथार्थ कुरा थाहा छैन, तर किन चाहिँ व्यापार राम्रो हुन्छ उनीहरूको लागि फाइदा हुन्छ भन्दाखेरि चाहिँ मैले रिसर्च मैले जाने अनुसार मैले जानेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने त्यहाँनिर चाहिँ एकदमै धेरै पैसाहरू चाहिँ त्यहाँनिर आउँदो रहेछ। त्यहाँ जस्तै आँखाकै मात्रै भाउ अर्कै छ होइन, हामी चाहिँ एउटा व्यक्ति बराबरको चाहिँ हामी 10-20 करोडको पैसाको चाहिँ एउटा व्यापारमा ठुलो व्यापार हुने व्यक्ति हुँदो रहेछ। किडनीको फाल्टै हुन्छ भने लिभर मुटुको फेरि फाल्टै हुन्छ, आँखाको फाल्टै व्यापार हुन्छ, रगतको फेरि फाल्टै व्यापार भएको कारण भनेपछि अङ्ग प्रत्यङ्गहरूको बिक्री वितरणको लागि चाहिँ विशेष गरेर साना साना बाल बालिकाहरूलाई प्रयोग गरिन्छ चाहिँ त्यो देखिएको छ। ठुलैलाई पनि गरिरहेछ, ठुलैलाई पनि गरिरहेछ, तर सहज र सजिलो भएको चाहिँ सानो बच्चाहरूले लुकाउनु पनि मिल्ने, उनीहरूलाई ढाट्न पनि मिल्ने, छलाउनु पनि मिल्ने भएको कारण यो सानो बच्चालाई चाहिँ धेरै अहिले आक्रमण भएको छ र सानो बच्चाहरू चाहिँ धेरै यो उसमा जोखिममा पर्न गइरहेको छ हराउने उसमा हराउने। तपाईँले चाहिँ अहिलेसम्म त्यस्तो बालबालिका नजिकका कोही तपाईँको आफन्त इष्टमित्र साथीभाइको कुनै साना साना बालबालिका हराएको वा हराएको हराएको भएको वा ती साना साना बालिका बालबालिकाहरू केही दिनपछि केही समयपछि वा केही वर्षपछि केही महिनापछि केही दिनपछि भेटेको त्यस्तो केही छन् घटनाहरू? एकदमै छ। एकचोटि मलाई नै फोन आइरहेको थियो, हाम्रो बच्चा हरायो म के गरौँ सर भनेर, अनि त्यसपछि
मैले भने पहिला चाहिँ तपाईँले कुट्नुभयो भएन अनि यसो बिगार गरेको थियो सर अनि मैले कुटिदिएको मम्मीले पनि कुट्यो मैले नि कुटेँ भनेर बुवा र मम्मीले नै भन्नुभयो यो चाहिँ उता उदयपुरतिरको घटना हो अनि मेरै एरियातिरको घटना हो त्यसपछि त्यो कुटिसकेपछि त्यो बच्चा कति समयको कति दिनमा चाहिँ ऊ निस्केर हिँड्यो भन्दा त्यही घडी नै ऊ निस्केर हिँड्थ्यो क्या हिँडेपछि ऊ कम्तीमा 19, 20, 22 दिन एक दिन आउला आउला छैन अनि मम्मीहरूले बाबाहरूले वरिपरि खोज्यो पाएन आफन्तको बुझे धेरैमा अनि मैले त्यही भने तपाईँले आफ्नो मान्छे चाहिँ काहीँ नछोड्नु सबै ठाउँमा खोज्नुहोस् त्यसपछि भएन भने तपाईँले एक दिन त्यत्रो 19-20सम्म पर्खिने होइन तपाईँले कति दिन भयो भन्दाखेरि मलाई फोन गर्दाखेरि चाहिँ 23 दिन कटिसकेको थियो सबै कुरा चाहिँ उहाँहरूले चाहिँ आफन्तहरू सबै थोकलाई गरेर हैरान भएर तपाईँलाई फोन आयो तपाईँले किन आयो तपाईँलाई त विशेष तपाईँकोमा पनि थियो आयो कि भनेर उहाँले भन्नुभयो मेरोमा आयो भनेर भन्नाले नि हामी चाहिँ अलिक सम्बन्धित निकायमा अलिकता पहल गरिदिने व्यक्ति पनि भएको कारण मिडिया सेक्टरमा प्राय नजिक भएको कारण उहाँहरूले चाहिँ म प्रति आशा गर्नुभयो अनि मैले भने तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ अलिकता आफन्तलाई तपाईँले केयर गर्नु त्यो बच्चा कहीँ जाँदैन कि त नजिकैको तपाईँहरूले टचअप दिएको कारण नजिकैको जङ्गलमा भिरमा कहीँ गएर उसले आफ्नो शरीरलाई हत्या गर्न सक्छ नभए त्यो आफन्तकोमा छ कहीँ तपाईँहरूले कुट्नुहुन्छ भनेर डरले गएको हुनसक्छ भनेर मैले भन्दाखेरि अनि पछिबाट त्यो वरिपरि आफन्तकोमा सबै सिद्ध्याइयो छैन तर त्यो बच्चा मतलब त्यस्तै 14-15 वर्षको अनि ऊ चाहिँ कस्तो अवस्थाको भएछ भने आफ्नो साथीको पनि साथीको घरमा गएछ कम्तीमा पनि 2 दिन हिँडेर त्यति टाढो साथीको साथी चाहिँ अब साथीको उहाँ चाहिँ आमाले खोजिहाल्छन् बाबाले र साथीको साथी भनेपछि चाहिँ अलिक चाहिँ ऊ भयो पर भयो पर भयो त्यसपछि आफन्त सिद्धिसकेर पनि त्यस्तो प्रकारको हुँदो रहेछ र हामी अभिभावकले त्यो आफ्नो सिद्धिएपछि सिद्धियो भन्छौँ त्यो मात्र होइन त्यो चाहिँ आफ्नो साथी स्कुलको साथीको पनि साथीलाई पनि खोज्न सक्यौँ भने बच्चाहरू फेला पर्दो रहेछ भने पछिबाट 2 दिन हिँडेर उता चाहिँ गएर फेला परेको कुराहरू घटनाहरू कति दिनपछि त्यो चाहिँ अब लगभग 1 महिनै लाग्यो एक महिना त्यो भेट्ने एउटा अवसर मिल्यो त्यो कारण त्यो मात्र होइन हामी आफै खोज्थ्यौँ पनि होइन 2-3 दिन कटेपछि हामीले सम्बन्धित निकाय पुलिस प्रशासनलाई चाहिँ खबर गरेर अनि साथै पत्रकारहरूलाई पत्रिकामा निकाल्न लाएर केही सूचनाहरू दिएर गरेन भने रेडियोबाट दिएन त्यस्तो गरिएन भने अहिलेको समय छ नि पहिला पो आफैले आफ्नो शरीरले खोज्ने समय थियो अहिले चाहिँ मिडियाहरूबाट विभिन्न ठाउँबाट हामीले जब पहल गर्छौँ भने चाँडै भेटिन्छ तर आफ्नैले खोज्ने आफैले उ गर्ने कारणले गर्दा चाहिँ निकै टाइम लाग्छ र विशेष चाहिँ अभिभावककै कमजोरीको कारण अभिभावककै घरको गार्जनहरूले गरेकै कारण बालबच्चा चाहिँ धेरै हराउने मैले चाहिँ एउटा अनुमान गरेको छु र धेरै हराउने कुराहरू चाहिँ त्यहाँनिर छ आफ्नो अभिभावकको कारणले अर्को चाहिँ साथीहरूको लैलैले गर्दा आफ्नो साथीहरूको साथीहरूले यता जाउँ उता जाउँ घुम्न जाउँ जाउँ डाँडै काटेर भन्ने प्रकारको यस्तो प्रकारको कारणले गर्दा पनि हराउँदछ अर्को चाहिँ मेलाहरूमा जाँदा अर्थात् बजारहरू हटिया भन्छ तराईतिर हटियाहरूतिर जाँदाखेरि आफ्नो बालबच्चालाई चाहिँ केयर नगर्ने व्यवस्था गर्ने साथीहरूसँग उसको पल्लो घरको साथीसँग उसको साथीसँग खेल्दैछ हामी यता घुमेर आउन भनेर छोडेर मम्मी बाबाहरूले गइरहेको हुन्छ त्यस्तो प्रकारको गर्नु भएन भन्ने कुरा हो त्यसकारण अभिभावक अलिकता सचेत भएन भने धेरै बालबच्चाहरू चाहिँ हराउने कुराहरू हुँदछ त्यसकारण हामीले आफैमा निर्बल पर्नु पर्दछ र त्यसपछि मात्रै हामीले अरूलाई पुकार अरूलाई पुकार्ने अरूलाई बोलाउने अरूलाई मद्दत मगाउने कुराहरू हुँदछ तर जसले अभिभावकले असल तरिकाले आफ्नो छोराछोरीलाई केयर गर्छ भने वास्ता गर्छ भने त्यो व्यक्ति
को बच्चाहरू चाहिँ प्रायः प्रायः हराउँदैन र उनीहरूलाई सिकाउने कुराहरू पनि हराउँदाखेरिको कुराहरू एउटा अभिभावकले सिकाउनु पर्दछ. के सिकाउनु पर्छ भने एउटा फोन नम्बरहरू दिने कुराहरू कण्ठस्थ गर्न लाउनु पर्दछ. बाबा मम्मीको अथवा आन्टीको अङ्कलको घरको व्यक्तिको एकजनाको अर्को चाहिँ लोकेसन अथवा एरिया हामी कहाँ छौँ भनेर त्यो बच्चालाई म कहाँ छौँ हामी कहाँ छौँ कुन एरिया छौँ कुन ठाउँ छौँ कुन देश छौँ यो कुरालाई चाहिँ हामी भन्न सक्छौँ भने इन्डिया गयो अथवा कुनै देशमा गएर तिमी कुन कन्ट्रीको हो कुन देशको हो भनेर कुन ठाउँको भनेर भन्दाखेरि फ्याट भन्छ भने यदि राम्रो र असल व्यक्ति छ भने त्यही एरियामा ल्याएर दिन्छ क्या. त्यो कारणले हामीले चाहिँ बच्चाहरूलाई सानैदेखि आफ्नो अभिभावकको एकदम वास्ता हुनु पऱ्यो. व्यवस्था भएपछि धेरैभन्दा धेरै हराउँदछ. जसरी ड्राइभरहरूले पनि एउटा आधिकांश अझै पनि धेरैभन्दा धेरै ड्राइभरहरूले एक्सटेन्ड गर्ने भनेकै नै आफ्नो स्पिड बढ्ता कुदाएर आफैले नै दुर्घटना गर्ने हो क्या. होइन जुन यो रिसर्चले जुन यो अनुसन्धानले बताउँदछ कि आफैले गर्दा मात्रै ड्राइभरहरू ठोक्किने हो कि त्यो अचानक हुने भने चाहिँ एउटा दुईवटा हो होइन त्यस्तो प्रकारको. त्यसकारण यो पनि ड्राइभर जस्तै घरको विशेष अभिभावक हो र दुर्घटना र हराउने बालबच्चा चाहिँ विशेष चाहिँ घरकै अभिभावक र गार्जेनले नै यो कुराहरू ख्याल गर्नुपर्दछ र धेरै हराउने व्यवस्था भएको कारण यही नै हो. र आउने दिनहरूमा हामी एउटा घरको गार्जेनहरूलाई आफ्नो बालबच्चालाई कसरी सिकाउने कसरी हुर्काउने र कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ हामी नेपालीहरू झन् त पुर्खौँदेखि हाम्रो बालबच्चाहरू व्यापारमा गइरहेको छ आफ्नो देश छोडेर विदेशतिर व्यापारको एउटा शिकार बनिरहेको छ भने अहिले हामी सचेत हुँदैनौँ भने पछि गएर पशुताएर खोजेर रोएर बेचेन भएर त्यो हुँदैन. त्यसकारण हुँदाखेरि नै हामी सचेत हुनु चाहिँ अभिभावकको विशेष भूमिका हो. विशेष गरेर चाहिँ यो साना बाल बालिकाहरू छ नि हजुर चाहिँ छ वर्षको जस्तो निर्भिक तामाङ हो होइन उनी अब मामा गरेको मामाबाट घरबाट उनी बेपत्ता भए चाहिँ ठुली फुपूले उनलाई होइन चाहिँ आमाले चाहिँ बोजूले चाहिँ बजार भयो नि त्यो बजारबाट उनको चाहिँ हराएको देखिन्छ. तपाईँले के लाग्छ अब यी यस्ता बालबालिका हराउँछन् बजारमा जाँदा मेलामा जाँदा हिँड्दा बाटोघाटोमा वातावरण बाबा आमाले गाली गर्दा पिट्दाखेरि यी बाल्यबालिका जहाँ आफ्नै अवस्था परिस्थितिले गरेर उनले त्यो सोचअनुसार पनि यस्ता बाल यो सानो बच्चा चाहिँ निर्भिक तामाङ हो चाहिँ सानो छ वर्षको भनेको सानै हो सानो होइन अलिअलि बोल्न जाने हुन्छ नि हिँड्न जाने हुन्छ नि अलिअलि खान्छ मिठो मसिनो दिने भुलि पनि हाल्छ नि होइन रमाइलो दिने भुलि पनि हाल्छ. यस्तो सानो बाल बालिका वा निर्भिक तामाङ चाहिँ भेट्ने सम्भावना कति देख्नुहुन्छ? होइन अब म्याक्सिमम् धेरै समय भइसक्यो अब 70 दिनभन्दा बढी भइसक्यो अब भेट्ने पनि चान्स हुन्छ. जसरी मेरै उदाहरणको खातिर हो भने भेट्ने चान्स हुन्छ. हामी निराश बोल्नु मिलेन किनभने निराश हुनु पनि अवस्था छैन. आशापूर्ण कुरा बोल्नुपर्छ. यदि त्यस्तै नभेट्ने हराउने सिद्ध्याउने अवस्थामा त्यो समय र परिस्थितिले नै बताउँदछ के. तर म आशा गर्छु कि यही आशा बोल्दछु कि के हो भन्दाखेरि यदि त्यसरी नै साथीको साथी अथवा आफ्नै एउटा मान्छेबाट छुटेर बजारमा हराएर अर्कोतिर गएको छ भने कसैले कसैको छोराछोरी हुन्न नि है. यस्तो तरिकाले मैले अनुभव गरेको यस्तो पनि छ कि विशेष चाहिँ के हो भन्नुहुन्छ भने यसरी हराएको बच्चाहरू कसैको चाहिँ के हो त छोरा हुँदैन क्या. कसैको छोरी एकदमै रहल गरिराखेको हुन्छ तर उसलाई चाहिराखेको हुन्छ अनि अचानक भेट्दाखेरि उसले साँच्चीकै आफ्नो बच्चा बनाएर पालेको हुन्छ र पछि ठुलो भएपछि न उसले गाउँ चिन्छ न ठाउँ चिन्छ न त कोही चिन्छ बाबा मम्मी नै त्यही जसले हुर्कायो उसैलाई भनेको हुन्छ. त्यसकारण त्यसरी पनि धेरै सहरहरूमा धेरै ठाउँहरूमा बाँचिराखेको हुन्छ होइन. पछिबाट आफन्तबाट उनीहरू बिस्तारै बिरन्त भइ नै हाल्छ. 6 वर्षको बच्चाले पछि गएर 10 वर्ष 20 वर्ष पछिको ऊ त हुने सोच्नै सक्दैन नि होइन. त्यसकारणले उनीहरू जी त राखेको हुन्छ हुर्किराखेको हुन्छ बढिरहेको हुन्छ पढिरहेको हुन्छ आफ्नै देशमा पनि हुनसक्छ अरू देशमा पनि हुनसक्छ. तर के हुन्छ भने ऊ जीवितै पनि हुनसक्छ. त्यसकारण सिद्धियो हरायो नाश भयो होइन होइन त्यो कुरा होइन. कतिपय ठाउँमा चाहिँ छोरीको यति तिर्सना हुन्छ मात्र छोरा मात्रै भएको कारण छोरी
आवश्यकता हुन्छ, त्यस्ताहरूले लगेर, त्यस्तो व्यक्तिहरूले लगेर पालन पोषण गरेर आफ्नै छोरी आफ्नै छोरा बनाएर पनि राखेको हुन्छ। त्यो कारणले अब पुरै रूपमा हराउँछ होइन, पछिबाट भेट्न पनि सक्छ। अब अहिले रवि लामिछानेको कडा, अब गृहमन्त्री रवि लामिछाने कडा तरिकाले प्रस्तुत भइराख्नु भएको छ, सायद उहाँले केही न केही छानबिन प्रक्रियाहरू अगाडि बढाएर भेटाउने कुराहरू पनि गरिदिनु होला आशा छ। र आउने दिनहरूमा आफैले पनि के कस्तो भयो भन्ने कुरा अब हरायो भनेर निस्मार्ने होइन, तैपनि एकपछि अर्को प्रयास गर् अभिभावकहरूले गर्छ भने त्यो एक दिन फेला पर्दछ। र फेला नपरेको खण्डमा पनि निराश हताश त हुन्छ नै आफ्नो परिवार, तर आशा गर्नुहोस् आउने दिनहरूमा कहीँ न कतै साथीभाइकोमा कहीँ गएर बसेको हुनसक्छ, पाउन सक्छ, तर कन्टिन्यू आफ्नो बच्चाहरूलाई पहिले चाहिँ मैले अघि नै भनिसकेँ, पहिला नै आफूले अभिभावकहरूले केयर राम्रोसँग गर्न सकेन भने हराइसकेपछि पछ्याताउन बाहेक अरू के पनि छ, पछताउने बस्ने बाहेक केही हुँदैन। त्यहाँ पछताउनु र बस्नुभन्दा अगाडि चाहिँ हामीले आफै सचेत र सक्रिय हुन आवश्यक छ। जस्तै स्कुलबाट पनि धेरै बच्चाहरू हराइरहेको छ, स्कुलकै भित्र होइन, स्कुलबाट स्कुलमा पनि धेरै बच्चाहरू ल लिन आयो भने बाहेकको सट्ट म उसले फलाना उसको बाबा सु मान्छेले पठाएको भन्ने सट्ट चढाउने लाने कालोले हराउने कुराहरू भइरहेको छ। अब स्कुललाई भन्यो, स्कुलले तपाईँकै मान्छेले लग्यो भने घरको अभिभावकले भन्यो स्कुललाई लिन आउँदा ढिलो भयो, म अलिकति ढिलो भएकोले म यसरी आएँ भनेर भनिरहेको हुन्छ। त्यही भएर स्कुल र एउटा अभिभावक राम्रो अभिभावकले के गर्छ भने स्कुललाई म अलिकति ढिलो भएँ मेरो बच्चालाई म नआइन्जेलसम्म राखिदिनुहोस् है भन्नु पऱ्यो ढिलो भयो भने, अनि यस्तो एउटा समन्वय एउटा सल्लाहसँग चलियो भने आफ्नो छोराछोरीलाई वास्ता गरियो भने चाहिँ केही त्यस्तो ठुलो दुर्घटनाहरू त्यस्तो खतरा कुराहरू हुँदैन, तर व्यवस्था गरियो भने चाहिँ यस्तो हुँदछ। त्यस कारण हामी आउने दिनहरूमा सबै नेपाली लगायत विश्वव्यापी जति पनि मानिसहरू छ हामी सचेत हुन जरुर छ, र सही ठाउँमा सही एउटा स्थानमा हामीले आफ्नो बालबच्चाहरूलाई कसरी हामीले हुर्काइरहेका छौँ त्यो आफैले आफ्नै परिवारलाई सोच्न र सोचिरहन म भन्न चाहन्छु। हुन्छ, पक्कै नै तपाईँको यो अमूल्य विचारलाई धेरै धन्यवाद छ। अन्तिममा हजुरले के भन्नुहुन्छ? अन्तिममा म के भन्न चाहन्छु भने जसरी हाम्रो अझै विकटतिर भएको गाउँहरू छ, खोटाङ दिक्तेल यता पश्चिमतिर विभिन्न तिर हुन्छ, हिमाली क्षेत्रहरूतिर हुन्छ, अब सोझोपन एकदमै बच्चाहरू हुँदछ, त्यस कारण यस्तो प्रकारको बच्चाहरूलाई चाहिँ अझै पनि तपाईँहरूले उनीहरूलाई त एउटा चक्लेट एउटा बिस्कुट दिँदैमा फकिन्छ हिँड्छ, त्यस्तो प्रकारको बच्चाहरूलाई पहिलादेखि नै एकदमै सिकाउन जरुरत छ। त्यस कारण यसको यो कुराहरूलाई बच्चाहरूलाई सिकाउनु चाहिँ स्कुलमा पनि यो एउटा केही मात्रामा यसको विषयमा फाल्टै कुरा बच्चाहरूलाई सिकाउनु पर्दछ। स्कुलमा पनि यो यस्तो मान्छे आयो भने तिमीले नचिनेको र नजानेको मान्छेसँग तिमी नजानु भनेर भन्नुपर्छ। अर्को चाहिँ स्कुलबाट बच्चाहरूलाई पठाउँदै गर्दा पनि यो तिमीले चिनेको मान्छे हो भनेर पठाउनु पर्दछ। जुन पठाउँदै गर्दाखेरि पनि को चिन्छौ भनेर, त्यसपछि चिन्छु भन्यो भने त्यो बच्चालाई पठाउनु पर्दछ। त्यसकारण अझै पनि घरको अभिभावकको फोन छ भने ल मैले तपाईँको बच्चालाई पठाइदिएँ, बाइकमा आउनु भएको रहेछ, गाडीमा लिन आउनु भएको रहेछ, मैले पठाइदिएँ। कसैको त गाडी बाइक के पनि हुँदैन तर बच्चा लिन आइसकेको हुन्छ गाडी बाइकमा, अनि पठाइदिएपछि हराएको हराएको हुँदछ। त्यसकारण स्कुलले पनि विचार गर्नुपर्दछ, गाउँ विभिन्न विकटमा भएको एकदमै विकटतिर भएको त्यो खुट्टाले हिँड्नुपर्छ, एक घन्टा दुई घन्टा तिन घन्टासम्म स्कुल जानुपर्छ, त्यस्तोहरू त झन् बाटैबाट हराउने ठुलो सम्भावना हुँदछ। त्यस कारण त्यो कुराहरूलाई चाहिँ स्कुलबाटै र घरबाट पनि यो सिकाइन्छ भने, अनि यो अहिले जति पनि हाम्रो सरकारले पनि यो फाल्टै एउटा बच्चाहरूलाई सिकाउने तौर तरिकाहरू एउटा टिचरहरू खटाएर यसरी सिकाउँदछ भने चाहिँ आमा बुबालाई पनि एउटा अभिभावकलाई पनि स्कुलमा राखेर मिटिङमा राखेर यसरी यसरी बच्चा हराउँदछ यस्तो यस्तो गर्नुपर्छ हामीले भनेर एउटा जनचेतनामूलक केही चाहिँ दिँदछ भने एउटा ट्रेनिङहरू अथवा केही एउटा मिटिङमा गोष्ठीहरू भनौँ एउटा समूहमा सबै अभिभावकलाई त्यो कुराहरू एउटा सिकाइन्छ भने आउने दिनहरूमा
अझै कम हुँदै अझै कम हुँदै जाँदछ, नत्र भने व्यवस्था गरियो भने यो वास्ता गऱ्यो भने यस्तै हराउँदै जान्छ नि भन्ने कुरा सम्बन्धित निकायले पनि, सरकारले पनि, र घरको एउटा अभिभावकले पनि, स्कुलको प्रिन्सिपल स्कुलहरूले पनि यस्तो प्रकारको गर्दछ भने चाहिँ बच्चाहरू झन् हराउँदै जाँदछ, र यसलाई रोक्नको लागि मुख्य कारणै मलाई लाग्छ यिनीहरू नै हो। हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद छ। नमस्कार। नमस्कार।